बाहिर दिखान्तै भन्दै भन न यार भाइ मिठो किनिदिन्छु नि भाइ भनिदेऊ न आई लभ फ्लावर्स मलाई फुल एकदमै मनपर्छ मेरो फेभरेट नै सयपत्री फुल हो भन्थेँ होइन आमा यो त कडै भयो त गाइस यार कडै भयो त यार दुईटै फुल जस्तो राम्रो कस्तो राम्रो हामी दुईजना फुल यो त फुल अर्को फुल है सो हेलो नमस्ते एभ्रिवान वेलकम टु माई न्यू ब्लग है के छ सबैजना सन्चै हुनुहुन्छ पक्कै पनि सबैजना सन्चै नै हुनुहुन्छ होला होइन अनि खानासाना खानुभयो त र गाइस म छु यहाँ तिमीहरूको आफ्नै साक्कै दाजुभाइको दिदीबहिनीको छर छिमेकीको साथीको भाइको मामाको काकाको छोराको अङ्कलको नातिको भतिजोको ठुलो आफ्नै युट्युबर यसकै सुगम है सो गाइस त्यही हो म चाहिँ यहाँ खानासाना पनि खाइसकेँ होइन अनि आज पनि बोरिङ लागिरहेको छु घर बस्दा बोरिङ लाग्छ गाइस है के गर्नु यहाँ पुरै गेम खेल्नु भने पनि यहाँ पिसी अगाडि रेडी छ गेम खेल्नु भने नि अब एकैछिनपछि गेम खेलिदिन्छु सो गेम खेल्नु पर्छ एकैछिनपछि होइन अनि तिमीहरूको अलिचल्ली के छ यार तिमीहरूले माइ माऱ्यौ यार पहिला त दिनको 1 सब्सक्राइबर बढेछ अहिले त झन् घट्छ पो यार डेली भिडियो हालिरहेको छु त्यही नि माया किन माया गर्न छोडेको गाइज यस्तो नगरौँ है सिरियसली भिडियो चाहिँ कन्टिन्युस आउँछ डेली आउँछ भिडियो त कसम साँच्चै भनेको कस्तो आएको छ गोरो आएको छ नि बल्ल म हुन त म गोरै हो ए माकुरी मेरो त्यो क्यामेरा हरायो भनेर खोजिरहेको थिएँ ए हातमै रहेछ कि आजकल उसलाई देखेपछि मेरो होस सोस सबै घुमेछ होइन सबै सिरियसली माकुरी म त कहाँ गयो भन्दै पुरै दूर देखाएको त हातमै रहेछ के होइन सो कस्तो हुने के आजकल त लप्पन लाग्छ नि त मेरो होइन ठुक्क यस्तो भन्न पाए कति हुन्थ्यो होला मेरी सानोको एउटै बानी के भयो भाइ कसम मेरो फ्यानहरू फेरि जताततै फ्यान छन् होइन गाह्रो छ मलाई ओए सबैले एकचोटि बिग फ्यान भन गाइदिन्छु ल एकैचोटि ल 1 2 3 दामी ल ल देउरालीको चौतारीमा सानानीले आँखा छोपेको आउँछ सधैँ झझल्को ठुक्क गर्लफ्रेन्ड बनाउने रहर त हामीलाई नभएको होइन सिरियसली मन त थियो तर लामो कसैले बालै नदिएर पो हो र यार हामीलाई यार मेरो लुक्स कस्तो देखियो गाई आज लुक्स ननुहाएको 5 दिन भएको थियो कि त्यही भएर आज कस्तो देखियो ननुहाउँदा कस्तो देखिँदो रहेछन् मान्छे हेर म राम्रो देखिन्छु कि गाई ननुहाए पनि यस्तो राम्रो देखिनु त केही छ कि गाइस ममा के होइन सो हेर नि ननुहाए पनि यस्तो फ्रेस होइन यस्तो नयाँ जस्तो देखिनुमा त यो हो नि त सहीले तिमीहरूले कति भयो ननुहाएको सिरियसली नराडी भन त ठ्याक्कै नयाँ जस्तो देखियो फेरि म होइन तरिका हो सो गाइस अहिले चाहिँ हामी बाहिर जानु लाग्यो है बनगाई जानु लाग्यो है किनकि अब यहाँ आलुहरू लाउनु भएको थियो कि घरमा यहाँ आलुहरू लाउनु भएको थियो सो अब हामी खेती किसानी गर्ने मान्छे पऱ्यो हामी त अब तपाईँहरू जस्तो अब धनी मानी पर्दैन होइन अनि त्यही हो खेती किसानी नै हो हामीले गर्ने हजुरहरूले नि डर्नुहुन्छ होला पक्कै पनि होइन सो हामी चाहिँ बनगाई जानु लाग्यो किनभने मल आइसक्यो एक बोरा मल आइसक्यो अझै मल लिनु जानु छ कि त्यो पौष्टिक हुन्छ नि त प्रोटिन त्यो अब गराउनु पऱ्यो नि होइन अनि यहाँ हात कस्तो यहाँ ब्लड देख्यो नि हल्का त्यो ढोकाको त्यो हुन्छ है जालीले चाहिँ चेथारिदियो कि लामो अनि यहाँ घरमा कस्तो चलिरहेको साउन्ड ब्याकग्राउन्ड चाहिँ क्यारा कुर्रा होला त्यसको लागि आइएम भेरी सरी है त्यो त मैले गरेको होइन सो क्यारा कुरा आएको हो त्यसको लागि डोन्ट माइन्ड है सो हामी चाहिँ जानु लाग्यो बनगाई अनि त्यति गरेर भेटौँला मोटो ब्लग चाहिँ मैले बनाउँदिनँ झ्याउ लाग्छ कि मोटो ब्लग मलाई मनै पर्दैन बनाउनलाई चित्तै बुझ्दैन अनि तपाईँहरूलाई पनि त झ्याउ लाग्छ होला नि होइन सधैँ मोटो ब्लगमा चाहिँ अलि इन्ट्रेस्टिङ नै हुँदैन कि मोटो ब्लग ट्याक्क यस्तरी कुरा गर्दै एक्सप्लोर हान्दै देखाउँदै यस्तो हाम्रो घर हेर्नुहोस् भन्दै हिँड्न नि पाइयो नि त होइन सो त्यही हो त्यही भएर मोटो ब्लग सोटो ब्लग मैले बनाउँदैन खासै त्यसको लागि आई एम भेरी सरी भन्न चाहेँ है मैले अहिलेलाई होइन अनि क्वालिटी कस्तो आएको छ यार गाइस बुझ्थ्यौँ क्या क्यामेरा अहिले कस्तो क्लियर राखेन र आयो होला पक्कै सोया बुढाहरू
ल सबैजना ल सबैजना सुगम दाइ बिग फ्यान भन्देऊ ल फेरि भल्ला गरिस् ल फेरि वान्स मोर सब्सक्राइब यसके सुगम है अब फेरि ल 1 2 3 सब्सक्राइब यसके सुगम ओइ ओइ ल फेरि सब्सक्राइब ए बाहिर बाहिर रोइतिर यार रोइत्यौ ए बाबु ल ल ल मम्मी जानी मम्मी रोयो डरायो तपाईँले क्यार्दै हुनुहुन्छ तपाईँलाई त झन् खिच्ने होइन जुम गरी देखाउने खिच्दिनँ के फोटो खिचेको ल पानी फाल्ने केही हुन्न पानी फालिदिनु ए यहाँ क्यामेरामा गयो भने केही हुन्न कि पानी हुन्छ बिग्रियो सो त्यही हो अब चाहिँ हामी बर्गेतिर गइन्छ गाइज है अनि पछि के भन्नु र अरू त यार कसम यार केही भन्न नै छैन यार तिमीहरूलाई यार तिम्रो सब्सक्राइबै गर्दैनौ के भन्ने हो यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ हाम्रो छिमेकी आन्टी दाउलेर घाँस कहाँ हिँड्नुभयो त्यो दाउलेर पुरै यहाँ चाहिँ हाम्रो छिमेकी आन्टी हुनुहुन्छ है घाँस काट्न हिँड्नुपर्छ म राख्दिनँ न ढुक्क बस्छु राख्दिनँ कि यहाँ हैसाले घोच्छु भन्न थाल्नुभयो मलाई होइन सो त्यही हो अब चाहिँ बनगाई जान्छौँ हामी सो हामी चाहिँ जानु लाग्यो गाई चाहिँ अनि पछि त्यही हो अब त्यो मल लिएर आएर तिमीलाई भेट्छु अनि के भएछ खसला पो हेर्छु यति गड्डाको त सो हामी चाहिँ जानु लाग्यो है त गाइस गाइस त्यही हो अब चाहिँ गइन्छ सर र मोटो ब्लक आउँदैन गाइस है मोटो ब्लक त अगाडि ट्याक्क यस्तोहरू देखाए मात्रै हो होइन त्यही हो है गाइस हामी चाहिँ गएको सिरियसली अब चाहिँ बनगाई गएर भेट्नुपर्छ है बनगाई चाहिँ हाम्रो आन्टीको घर हो है सानो सानो मम्मी भन्छौ गए त तिमीहरूले आन्टीको घर गएर मल लिएर आएर होइन भेट्नुपर्छ कस्तो गोरो आएको किन म यहाँ घाम निला आएन टिल्काएन होला फेस सो हामी चाहिँ आइसक्यो गाइज है हाम्रो त्यहाँ डङ्किनी चाहिँ डङ्किनी के खाइसिस भयो तैँले के खाइसिस यहाँ यहाँ मलाई देऊ न सुन तल नानी खाइ खै खाम छिटो सो हामी चाहिँ आइयो गाइज है बनगाई अब यहाँ एकैछिन ट्याक्क बसेर अनि मल लगाएर घर गइन्छ होइन सिधै ओ भाइ नमस्ते भन् दाइलाई नमस्ते ढोक्दै हातमा गुड गर्ल नानी तिमी यहाँ आऊ लौ मिठाई यहाँ आऊ पहिला किनिदिन्छु नि मिठाई तिमीलाई चाउचाउ ल्याइदिएको त्यहाँ आएर त्यो चाहिँ स्कुल गएनस् छुट्टी थियो यता यहाँ मेरो फ्यानहरू एभ्रिवेयर मेरो फ्यान जताततै फ्यान छन् गाइस है सो यहाँ मेरो फ्यान मेरो भाइ ओ भाइ आऊ फ्यान दाइ आएको छ यार बिग फ्यान भन यार बिग फ्यान भन पहिला छिटो नलजाइकन सो हाम्रो भाइ आएको छन् मलाई भेट्नलाई लजाइरहेको छन् है यस्तो नलजाउन् भाइहरूलाई यता यता हेर बिग फ्यान दाइ भन्दै भन न यार भाइ यार मिठाई किनिदिन्छु नि भाइ भनिदेऊ न कसम गाइस यार यस्तै हो मैले चाहेको यस्तै यार सिरियसली सो गाइस हामी चाहिँ एकदम फुलमा जान लाग्यौँ फुलमा होइन हामी वी आर नट फुल बट वी आर गोइङ टु फुल है मेरो इङ्ग्लिस कस्तो लाग्यो तपाईँहरूलाई फुल हेर्न गइन्छ हामी चाहिँ फुल चोरिन्न हामी चोर पनि होइन होइन यो केमा हो सयपत्री फुल यस्तो दामी दामी छ नि जान पाइन्छ भाइ अहिले लहटे भने कताबाट जाने कहाँको मान्छेको रोदारीको कहाँको आमामा यस्तो दामी दामी फुल यार गाइस यार सिरियसली यार कस्तो दामी दामी फुल यार हेर न पुरै फुल हो कि यहाँ मान्छे यति कमाइने यो फुल लगाएर कति के एउटा फुलको ऊ हुन्छ नि त्यो एउटा फुललाई कति पर्छ थाहा एउटा फुललाई 5 रुपियाँ पर्छ के यहाँ कति धेरै फुल छन् त यहाँ चोर जस्तो गरेर नजाऊ नानी
लभ फ्लावर्स मलाई फुल एकदमै मनपर्छ मेरो फेभरेट नै सयपत्री फुल हो भन्थे होइन माई फेभरेट फ्लावर्स आर द भेरी भेरी ब्युटिफुल एन्ड फेभरेट भन्थे ट्याक्क उसको लागि भनेर यस्तो फुलको बगैँचामा आएर म उसको सम्झनामा होइन तिमीले मेरो भिडियो हेर्दैछौ भने हेर न तिम्रो लागि म त पुरै फ्लावर्स भएको ठाउँमा आएँ नि त कान्छी के छ विचार पर्पज एक्सेप्ट गर्ने हो त सो यहाँ चाहिँ टिकटक बन्दैछ है सो यहाँ चाहिँ टिकटक बनिरहेको छ गाइस है म चाहिँ यहाँ टिकटक हेरिरहेको छु फुल कस्तो दामी फुल यार पुरै फुल लगाएको रहेछन् होइन फुल लगाएको रहेछन् दामी के उहीसम्म पुरै फुलै फुल छ अब यो फुल अब तिहार पनि सक्यो अब कसले किन्ने होइन घाटा लागेको जे होस् है मान्छेहरूलाई को लाउनु भएको जे होस् तिहारमा त लास्टै बिक्यो अब तिहार नै सक्यो अब अर्को तिहारसम्म त यो फुल त फुलै हुन्छ सो त्यही गाइस एउटा फुल अर्को फुल केटा फुलमा आयो के हो होइन तर यस्तो राम्रो मान्छे यस्तो राम्रो फुल पनि कस्तो दामी देखेको सिरियसली गाइस सो त्यही हो दामी मजा आयो यार फुल हेर्नलाई कस्तो मन छ आमा यो त कडै भयो त गाइस यार कडै भयो त यार दुईटै फुल जस्तो राम्रो कस्तो राम्रो हामी दुईजना फुल यो त फुल अर्को फुल है कस्तो दामी देखेको आमा सामान लिएर ट्याक्क लगाएर घर गएर होइन खानुपर्छ होइन अरू के हुन्छ चक्लेट ट्याक्क उठाइदिनुहोस् न के उठाउने चोर्दिउँ क्या चोर्न पाइन्छ कि नै दाइ चोर्न पाइन्छ कि नै थाहा भन्नुहुन्छ कि नै पाइन्न थाहा पाइन्छ भाइ आयो भन्दै ल सब्सक्राइब जसको सुगम है सो त्यही हो चोर्न पाइन्न 1000भन्दा बढी आउनु भएन थोरै आएकै भन्नु पहिले अनुमान गरिसक्नु भयो दाइले म चाहिँ यहाँ रुममा आइसकेँ है भनेपछि त्यही हो लास्ट समय दिनुभएको थ्याङ्क यू सो मच अनि खाना पनि मैले खाएँ होइन भोक पनि लागेको छैन बाहिर मस्त खाइयो होइन भनेपछि साथीहरू आएको थियो केटाहरूसँग बसेर खाइयो मिठो खाइयो होइन अब खाएको नि के देखाइरहनु भनेर के मिठो त के भने मोमो चाहिँ खाएको हो है मिठो त त्यस्तै मिठै हुन्छ मोमो पनि होइन सो त्यही हो गाइस लास्टसम्म हेर्नुभएकोमा थ्याङ्क यू सो मच है लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच धेरै माया छ भोलिको भिडियो पनि राम्रो आउँछ गाइस तिमीहरूको लागि भनेर म घरको चारैतिर घुमिसकेँ होइन अब जाने कहाँ होला घरको सबै ठाउँ गइसकेँ म होइन सो अब केही नयाँ होला भन्ने सोचिरहेको छु होस् होइन सो थ्याङ्क यू फर वाचिङ सी यू इन द नेक्स्ट भिडियो है त गाइस बाइ